फायर साइडमा आज हामी बहस गर्नेछौँ। राजनीतिक स्थिरताको नारा दिएर सत्तारोहण गरेकै दलभित्रको राजनीति किन यति अस्थिर? नेकपा भित्रको शक्ति सङ्घर्षको मूल्य देश र जनताले अझै कति र कहिलेसम्म चुकाउनु पर्ने हो? चुनावी गठबन्धनबाट सहयात्रा सुरु गरेका तत्कालीन नेकपा एमाले र माओवादी बीच 2.5 वर्ष अघि एकताको घोषणा भयो। केपी शर्मा ओली र पुष्पकमल दाहाल दुवैजना अध्यक्ष बने। टेम्पो चलाए जस्तो होइन, जेठमा दुईटा हुन्छ पाइलट। एकले सरकार चलाउने र अर्कोले पार्टी चलाउने सहमति गरेका भए पनि पार्टी र सरकारमा कसको भूमिका बढी हुने, शक्तिशाली को हुने भन्ने रस्साकसीले सुरुदेखि नै विवादको रूप लियो। त्यही विवाद झाँगिएर अहिले दुई ठूला कम्युनिस्ट पार्टीहरू बीचको ऐतिहासिक भनिएको एकता धरापमा परेको छ। यो पदको छिनाझपटी बिल्कुलै होइन। अहिले ओली र सचिवालयका केही सदस्य एकातिर छन् भने कार्यकारी भनिएका दाहाल सहित पूर्व एमालेका प्रभावशाली नेताहरूको पंक्ति एकातिर देखिन्छ। ओलीको कार्यशैलीबाट आजित दाहाल पक्षले न ओलीलाई उछिनेर अघि बढ्न सकेको छ, न त सहमतिमा ल्याउनै सकेको छ। उता अध्यक्ष तथा प्रधानमन्त्री ओली भने सार्वजनिक रूपमै दाहाल पक्षका गतिविधि र मागहरूलाई अवैधानिक करार गरिरहेका छन्। विकास र समृद्धिको नारा अनुसार सरकार सञ्चालन गर्दै महामारीलाई प्रभावकारी व्यवस्थापन गर्नुपर्ने सरकारकै भविष्य समेत अन्योलमा परेको बेला नेकपा भित्रको विवादले देशलाई कहाँ पुर्याउला? नेकपा भित्रको यो विवादको समाधान के? यो विवाद पार्टीभित्रका शीर्षस्थ नेताहरू बीचको शक्तिको टकराव मात्रै हो या त्यसभन्दा बढी विचार र प्रणाली स्थापित गर्ने सङ्घर्ष नै हो? लामो समयदेखिको यो किचोलोबाट आखिर जनताले के पाउँछन्? फायर साइडको आजको अङ्कमा हामी यिनै प्रश्नको जवाब खोज्नेछौँ र आज हामीसँग हुनेछन् नेकपा स्थायी समिति सदस्य पृथ्वी सुब्बा गुरुङ, गण्डकी प्रदेशका मुख्यमन्त्रीको भूमिकामा रहेका पृथ्वी सुब्बा गुरुङ नेकपा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीका विश्वास पात्र मानिन्छन्। मुख्यमन्त्रीज्यू, स्वागत छ फायर साइडमा। धन्यवाद। दौडधुप बाक्लै छ है, प्रदेशबाट काठमाडौँ आना जाना भइरहेको छ। मुलुकको जनताको काम गर्नेबाट चाहिँ राजनीतिमा लागेपछि समस्या पर्दाखेरि जनताको लागि, राष्ट्रको लागि खट्नुपर्छ। यो दौडधुप मुलुकका लागि, जनताका लागि बढी भइराखेको छ कि पार्टीको विवाद मिलाउनको लागि धेरै भइरहेको छ? पार्टीको विवाद मिलाउने कुरै जनताको भाग्य र भविष्यसँग जोडेकै छ नि, मुलुकको भाग्य र भविष्यसँग जोडेको छैन। जुन खालको चाहिँ बहुमत जनताले दिएको छ त्यो बहुमत कायम हुने ढङ्गले एकीकृत भएर चल्यो भने मुलुक र जनताको लागि चाहिँ धेरै फाइदा हुन्छ, धेरै डेलिभर गर्न सेवा गर्न सक्छौँ। हामी आर्थिक समृद्धिको अभियानमा अगाडि लाग्न सक्छौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको अनुकूल बनाउन सक्छौँ। होइन, पार्टी आफैभित्र झगडा भयो भने के हुन्छ? मुलुक जनतातिर उनीहरूले राखेको आशा अपेक्षा विश्वास हामीले पुरा गर्न सक्दैनौँ नि। त्यस कारणले देश र जनताको हित गर्ने एउटा साधन हो नि पार्टी भने। कस्तो मिठो सुनिन्छ त्यो साधन चाहिँ तपाईँ गण्डकी प्रदेशको राजधानीबाट काठमाडौँतर्फ हिँड्दै गर्दाखेरि जनताको अनुहार झल्झल्ती आउँछ वा नेताहरूको अनुहार झल्झल्ती? होइन, म नेताहरूको अनुहार सधैँ देखिरहेकै छ नि, किन झल्झल्ती? तपाईँले ठिक प्रश्न गर्नुभयो कि म गण्डकी प्रदेशबाट काठमाडौँ आउँदाखेरि मेरा 2-4वटा चाहिँ अत्यन्त चाहिँ बितिहाल्ने खालको योजनाहरू छन्। होइन, म एक धारा एक घरको चाहिँ अभियान कहाँ पुग्यो होला, म फेरि यता आएपछि अनुगमन गर्न जानुपर्छ। के भइरहेछ भने चाहिँ मन्त्रीहरूलाई चाहिँ मन्त्रालयलाई सचिवहरूलाई चाहिँ पुछारी मुठी राख्नुपर्छ नि, हाम्रो चलन त नगरेसम्म गर्नु नगर्ने हुन्छ। होइन, अनि हाम्रो यो गण्डकी प्रदेशलाई उज्यालो बनाउने यो वर्ष गत वर्ष सकिने हो, यो वर्ष सकिन्छ। होइन, 5,78,000 घरतिर सबैमा बिजुली पुर्याउने भनेको छ। अहिले पनि हाम्रो करिब 14.5 वर्ष घरमा बिजुली पुगेको थिएन म आउँदाखेरि। होइन, अहिले हामी 98% पुर्याएका छौँ है। तर यो चाहिँ यही वर्ष सक्नुपर्ने छ। त्यो काम के भइरहेको होला भनेर त्यही उठी हुन्छ मलाई। होइन, र अहिले चाहिँ सबभन्दा त कोभिडको चाहिँ स्थिति छ है। मान्छेहरूले चाहिँ के गरेन, सुतेर खाछ भन्ने हुन्छ। मलाई त अस्ति चाहिँ म लमजुङमा जाँदाखेरि एक घर एक धाराको चाहिँ एउटा अभियानको एउटा सिम्बोल चाहिँ को रूपमा उद्घाटन गर्न गए। पानीको धारा उद्घाटन गर्दै किन हिँड्या? यहाँ मान्छे अस्पताल नपाएर मरेको छ। कस्तो नेगेटिभ सेन्स होला? पानी पनि चाहिन्छ मान्छेलाई, पानी पनि चाहिन्छ, महामारीको व्यवस्थापन पनि चाहिन्छ। मैले उहाँलाई के भने यो विषयमा महामारीको व्यवस्थापन छोडेको छैन म यहाँ आउनुको अर्थ भनेर भने क्या उहाँहरूलाई।
यो विषयमा म आउँछु नै। तपाईसँग आज मूलभूत रूपमा कुरा गर्न खोजेको यो बेलामा तपाईँले भने जस्तै महामारीको व्यवस्थापन गर्नुपर्ने यो चरम दायित्व सरकारको काँधमा छ। यस्तो परिस्थितिमा पनि नेताहरू बीचमा घोषपेश, एकअर्कालाई चुत्थो बोलीले एक हिसाबले गाली गर्ने स्तरमा यो विग्रह, यो असन्तोष, यो छटपट्टि, यो किचलो किन भइराखेको जस्तो लाग्छ? यसको एउटा सांस्कृतिक कारण पनि छ। त्यो सांस्कृतिक पक्ष भने के भन्दाखेरि त्यो साउथ एसियाका धेरै मुलुकहरूमा हाम्रो चाहिँ नेतृत्वको निर्माणमा चाहिँ यहाँको संस्कृतिले ठुलो भूमिका निर्वाह गरेको छ कि त्यो संस्कृतिले के भन्छ भन्दाखेरि त्यो उहाँ चाहिँ सेल्फ सेन्टर हुन्छ। म कहाँ छु, मलाई माने कि मानेन, मलाई सबैले माने कि माने, यस्तो सेल्फ सेन्टर एउटा के अरे चिन्तन। अर्को भनेको स्ट्याटस कन्सियस हुन्छ क्या, स्ट्याटस कन्सियस। म कहाँ छु, मलाई किन नमाने, मलाई किन चाहिँ मञ्च नबोलाएको, मलाई चाहिँ हरियार्की किन नमिलाएको। कोही मान्छे अलिकति तलमाथि पऱ्यो भने अनि चित्त दुखाएर चाहिँ आफ्नो लागि चाहिँ आफ्नो चाहिँ इगोको लागि, आफ्नो चाहिँ स्ट्याटसको लागि चाहिँ ऊ कन्सियस छ, मुलुकको लागि अर्को भन्दा पनि बढी ज्यादा होइन। अर्को चाहिँ हाम्रो कल्चर कहाँनिर छ भनेदेखि कन्फ्लिक्ट इन्ड्युस गर्ने, कन्फ्लिक्ट चाहिँ तपाईँको रिमेडाइ नगर्ने, समस्याको समाधान खोज्ने भन्दा पनि द्वन्द्वहरू उत्पादन सिर्जना गरिराख्ने क्या एउटा कुरा। आफू शक्तिमा रहिरहनका लागि वरिपरि त्यस्ता द्वन्द्वका बिउहरू छरिराख्ने, उम्रिराख्न दिने, द्वन्द्वहरू सिर्जना गर्ने एउटा तेस्रो कुरा भयो होइन। चौथो कुरा भनेको चाहिँ प्रोसेस मात्रै खोज्ने, रिजल्ट नखोज्ने। हाम्रो संस्कृतिले त्यही भन्छ। त्यस कारण हाम्रो ब्युरोक्रेसी के भन्छ, यो कानुनले यो मिल्दैन हजुर, विधिले यो मिल्दैन हजुर, कार्यविधिले यो मिल्दैन हजुर भनेर पन्छाइराखेको हुन्छ नि। के ल्याउनु खोज्या, लक्ष्य के राख्या, कार्यक्रम के राख्या, नीति के राख्या, त्यहाँ कसरी पुग्ने भन्ने बारेमा सोध्दैन कि विधि र प्रक्रिया मिल्ने कि मिल्दैन। त्यो हाम्रो संस्कारले हामीले सिकाएको कुरा हो। त्यस कारण यो चाहिँ यो 4-5वटा जुन चाहिँ हाम्रो संस्कृतिले हामीलाई लादिएको छ नि हाम्रो लिडरसिप डेभलपमेन्टमा, त्यो भनेको सेल्फ प्रोडक्टिभ लिडरसिप क्या। आत्मसुरक्षा कसरी चाहिँ गर्ने भन्ने मात्रै सोच हुन्छ लिडरसिपमा धेरै हाम्रो संस्कृतिले गर्दाखेरि। तपाईँको पार्टी नेकपा त फेरि यस्ता कुराहरूलाई पछाडि सारेर अग्रगमनतर्फ उन्मुख पार्टी, क्रान्तिकारी पार्टी, सामाजिक संरचनाहरू भत्काएर नयाँ सामाजिक संरचनाहरू निर्माण गर्न सक्ने, संस्कार संस्कृति निर्माण गर्न सक्ने भनेर दाबी गर्ने पार्टी हो नि होइन। अहिले पार्टीमा जे भइराखेको छ त्यही संस्कार, त्यही संस्कृति अनुरूप नै अगाडि बढ्ने हो वा त्यसलाई यसमा द्वन्द्व छ। त्यो द्वन्द्व भने के भनेदेखि समाजमा चाहिँ राजनीतिक परिवर्तन भयो, सत्ताको पनि परिवर्तन भयो, राजतन्त्रको ठाउँमा गणतन्त्र आयो हो। अब एकात्मक ढाँचाको राज्य प्रणालीको ठाउँमा चाहिँ हामीले सङ्घीय ढाँचाको राज्य प्रणालीमा आयौँ। हाम्रो प्रणाली फेरियो, हाम्रो चाहिँ तपाईँको व्यवस्था फेरियो, राजनीतिक स्थिति फेरियो, संरचना बदलियो होइन, राज्य व्यवस्था बदलियो, तर हाम्रो संस्कार संस्कृति हाम्रो मनोवृत्ति त्यही छ। त्यस कारण हाम्रो पछौटे चाहिँ हाम्रो मनस्थिति, पछौटे सोच चिन्तन होइन र हामीले अहिले के अरे स्थापना गरिसकेको नयाँ मूल्य र मान्यताहरूको बिचमा द्वन्द्व भइराखेको हुनाले अहिले हामी त्यही द्वन्द्वभित्र छ र त्यही द्वन्द्वले हामीले हाम्रो चाहिँ आर्थिक समृद्धिको यो अभियानमा र यो सङ्घीयताको अभ्यास या कार्यान्वयन भन्नुहोस् त्यसमा अवरोधहरू सिर्जना भइराखे अनि जसरी चाहिँ हामीले डेलिभरी दिनुपर्ने हो त्यो हुन नसक्या होइन। र अहिले चाहिँ जुन चाहिँ हाम्रो आर्थिक समृद्धिको नारा हामी लिइरहेछौँ त्यो आर्थिक समृद्धिको नारा प्राप्त गर्ने कुरामा पनि कतै न कतै चाहिँ यस्तै कुराहरूले हामीलाई डोले राख्ने हामी त हराइराखेका छौँ नि। अहिले त तपाईँले भनेअनुसार जुन संस्कार संस्कृतिको कुरा गर्नुभयो, अहिले तपाईँकै पार्टीका दुईजना अध्यक्षले एकले अर्कोलाई जाली भन्ने, अर्कोले अर्कोलाई महाजाली भन्ने संस्कृति त हामीले कस्तो बनाइराखेका छौँ त? त्यही छ। त्यस कारणले चाहिँ भन्दाखेरि चाहिँ अहिले हामी आर्थिक चाहिँ यो समृद्धिको आन्दोलनमा भयो हुनाले त्यसलाई सफल पार्ने भने अब सांस्कृतिक आन्दोलन जरुरी छ। तर यो सांस्कृतिक आन्दोलन कहिले गर्ने, कसरी गर्ने, कुन विधि प्रक्रियाबाट चाहिँ सुरु गर्ने भनेर चाहिँ छलफल गर्ने फुर्सदै छैन हामीलाई। हामी अरू कुरामा झगडा गर्छौँ। अहिले मलाई गनेन भन्ने हुन्छ, मलाई अपमान गर्यो भन्ने हुन्छ। यहाँ अघि मैले भनेको कुरामा जोडिन्छ नि, मलाई अपमान गर्यो, मलाई अपमान गरेर किन भन्ने त्यसलाई होइन, एकलौटी गर्यो। हामी जसो भनिराखेका हुन्छौँ नि, हामीले के सहमति गरेका छौँ, के सम्झौता गरेका छौँ, त्यसलाई हामीले भुल्ने गर्छौँ। यो कारणले गर्दाखेरि हामी यो समस्या पैदा भएको। अब यो एकले अर्कोलाई जाली, अर्कोले अर्कोलाई महाजाली भन्नुपर्ने स्तरसम्म आइरहेको यो विवादको चुरो कुरो चाहिँ के हो त?
कहाँबाट यो सुरु भयो, अहिले पार्टी कुन ठाउँमा छ भन्नलाई के भनिएको छ भने अब नेकपा फुट्छ भनेर भनिँदैछ। नेकपा फुट्छ भनेर चाहिँ फुट्दै हुन्थ्यो भनेर कामना गर्नेहरूले भन्ने कुरा होला एउटातिर, एकातिर होइन। अर्कोतिर चाहिँ फुट्छ कि भनेर भन्ने चिन्ताले पनि उठाइराख्या होला। नेकपा फुट्ने भयो क्या, नफुटोस् नफुटिदिए हुन्थ्यो, नेताहरूको चाहिँ घैँटोमा घाम लागेको हुन्थ्यो, अलि नेताहरूमा चाहिँ बुद्धि पलायो हुन्थ्यो पनि भन्छन् नि कहिले कहिले कार्यकर्ताले होइन, किन यस्तो झगडा गरे होला भन्छन्। यो सबैभित्र चाहिँ यसको कारणहरू धेरै छन्। यो सबै कारण चाहिँ के अरे व्याख्या गरेर अहिले सम्भवै छैन होइन। म के देख्छु भनेदेखि हाम्रो पार्टी जसरी एकता भयो त्यही समस्या थियो। किन एकता र एकीकरणको चाहिँ जसरी हामीले गऱ्यौँ नि, यो एकता र एकीकरण हामीले अलिकति हतारोमा, अलिकति बिना तयारी, परिस्थितिले त्यही माग्यो होइन, हतारो गऱ्यौँ हामीले। तर पार्टी एकता र एकीकरणको लागि चाहिने सैद्धान्तिक वैचारिक कुराहरूको स्पष्टता या सङ्गठनात्मक चाहिँ तपाईँको व्यवस्थापनको लागि चुस्त दुरुस्त चाहिँ तपाईँको प्रणाली संरचना, त्यस्तोमा हामीले चाहिँ धेरै छलफल गर्ने राजनीति आखिर विचारले चल्ने हो। त्यसको अर्थ के एकता आफैमा गलत थियो? एकता गलत थियो भन्न खोजेको होइन। एकताको लागि चाहिँ गर्नुपर्ने पूर्वाधारका कुराहरू, पूर्व चाहिँ के अरे तयारीका कुराहरू चाहिँ धेरै कम भएर एकैचोटि हामी चाहिँ के अरे दुईवटा नेताको सहमतिमा सबुदे सहमति भयो भनियो। हामीलाई पनि सबै तपाईँको एकता भइरहोस् भन्ने चाहना थियो, सबैले समर्थन गरे हो होइन। त्यसमा तयारीका धेरै कुराहरू, विचार के मान्ने भन्ने कुरै चाहिँ प्रश्न थिएन नि होइन। साना सामान्य लिपापोती गरियो होइन। दोस्रो कुरो चाहिँ सङ्गठन चाहिँ कसरी बनाउने भन्ने कुरा चाहिँ सामान्य मोटामोटी गरियो र त्यसैमा चाहिँ हाम्रो झगडा भयो। मेरो मान्छे कति त्यो एकताकै कुरामा त्यति बेला नेकपा एमाले र माओवादी बीचमा जुन भएको एकता थियो त्यो कमजोर जगमा एकता भएको थियो एकदमै। पहिलो चाहिँ त्यो। दोस्रो कुरा चाहिँ कसरी एकता भएको भन्नुहोस् न। केपी ओलीलाई एउटा ठुलो चाहिँ तपाईँको दृढ इच्छा चाहना के थियो भने अघिल्लो पटक चाहिँ त्यत्रो चाहिँ तपाईँको राष्ट्रियताको चाहिँ आन्दोलनको नेतृत्व गरिरहेको सिङ्गो चाहिँ तपाईँको हामीलाई सधैँ चाहिँ हामी भारतीय विस्तारवाद या के नाम दिन्थ्यौँ नि पहिला, अहिले हामीले त्यसलाई चाहिँ अलिकति परिपक्व ढङ्गले प्रयोग गरेका हुन्छौँ होइन। गाइरहेको त्यो शक्तिको सामु सधैँ झुकेर आएको सिंहदरबार दिल्ली दरबारसँग, तर पहिलोपटक त नझुकिकन राष्ट्रियताको झन्डा उठाएर सिङ्गो मुलुकलाई एकीकृत पारेर सबै पार्टीलाई सबै नेपालले एकजुट पारेर त्यत्रो काम गरेर अनि म चुनाव गर्छु भन्दाखेरि त मलाई हटाउने स्थिति बन्यो बहुमत नपुग्या हुनाले। त्यस कारणले एकपटक बहुमतको सरकार बनाउन पाएँ भने म काम गरेर देखाउँछु मुलुकलाई भन्ने चाहिँ केपीलेको एउटा चाहिँ महत्त्वाकांक्षा भन्नुहोस् या आकांक्षा भन्नुहोस्। त्यो महत्त्वाकांक्षा भनेको जसरी पनि सत्तामा पुग्नुपर्छ, बलियो सरकार बनाउनुपर्छ भन्ने आधारमा एकता भयो। यसले चाहिँ उहाँको इच्छा के थियो भने एकपटक बहुमतको प्रधानमन्त्री हुने, बहुमत प्राप्त गरेको पार्टीको प्रधानमन्त्री हुने र मुलुकलाई जनतालाई चाहिँ मैले यसरी देखाउँछु भन्ने एउटा प्रबल इच्छा थियो उहाँको। अर्को चाहिँ तपाईँको प्रचण्ड कमरेडको चाहिँ समस्या के थियो भने मैले यहाँबाट भन्दाखेरि फेरि चाहिँ यसले चाहिँ भोलि चाहिँ तल चाहिँ तरङ्ग पैदा पनि गरिदिन सक्छ, तर मैले देखाएको कुरा चाहिँ यो मेरो निजी विचार हो। उहाँका धेरै समस्याहरू थिए, सङ्कटमा थियो उहाँ चाहिँ, राजनीतिक चाहिँ के अरे सङ्कटमा हुनुहुन्थ्यो। त्यत्रो चाहिँ तपाईँको पहिलो संविधान सभामा चाहिँ हालि मैले गरेको 239 सिट प्राप्त गरेको पार्टी एमालेको त 108, काङ्ग्रेसको 113, दुई र पार्टी मिल्दाखेरि उसैको ठुलो थियो। दोस्रो संविधान सभा आउँदाखेरि चकनाचुर भयो, लोकल इलेक्सन आउँदाखेरि झन् चकनाचुर भयो। त्यो पोलिटिकल क्राइसिसमा थियो, कसरी चाहिँ मेरो चाहिँ यो सङ्गठनलाई म्यानेज गर्ने होला, सङ्गठनको क्राइसिसमा थियो, पोलिटिक्सको क्राइसिसमा थियो, विचारको क्राइसिसमा थियो। किन विचार त माओवाद छोडियो, प्रचण्डपद छोडियो, जनयुद्ध छोडियो, शान्ति प्रक्रियामा आइयो, अनि यता अब चाहिँ यो चाहिँ शान्तिपूर्ण सङ्घर्षमा चाहिँ जाने यसरी चाहिँ के अरे साबी एमाले लिएको बाटो पनि ठिक हो भन्न पनि गाह्रो, हिँड्नुपर्ने त्यही ठाउँमा, गर्नुपर्ने त्यही काम। त्यस कारणले उहाँलाई चाहिँ बलियो पार्टी उहाँलाई पनि चाहिएको थियो, राजनीति बचाउनु थियो, सङ्गठनात्मक अस्तव्यस्तता थियो, विधान थिएन, नियमावली थिएन। तपाईँको एउटा कम्युनिस्ट पार्टीको चाहिँ 4000को सदस्य भन्ने कुरो केन्द्रीय कमिटीको हास्यास्पद हो यो। त्यसपछि त्यो चाहिँ सङ्गठनात्मक सङ्कटले हो नि त। अर्को चाहिँ भने चाहिँ एउटा सङ्कट थियो उहाँलाई, जहिले पनि उहाँमाथि एउटा चाहिँ तरवार त झुलिरहेकै छ। जनयुद्ध कालमा जसरी चाहिँ तपाईँको जे कुराहरू भयो भने अहिलेसम्म त्यसको चाहिँ हामीले आयोग गठन गरेर राम्रोसँग म्यानेज गर्न सकेका छैनौँ। त्यो त म्यानेज गर्न सक्नु पर्थ्यो।
म कता कता उहाँको ध्यान त्यतातिर गएको देखिँदैन अन्त अरू कुरातिर। त्यस कारणले कुनै पनि एनी डे यसरी बुझ्दा हुन्छ। एनी डे सुन्नुहोस् न, एनी डे त्यो क्रिमिनल कोडमा चाहिँ कुनै बुढी असुजिलो हुने बित्तिकै तानिहाल्छ भन्ने त्रास त थियो नि त्यो शक्तिलाई। किन उहाँलाई पनि एकता चाहिएको थियो, केपी ओलीलाई पनि एकता चाहिएको थियो। त यो ठुलो पार्टीलाई समातेर मौकामा चाहिँ हस्तिनापुर कब्जा गर्ने चाहिँ चाहना पनि थियो उहाँको। त अर्को चाहिँ तपाईँको माधव नेपाल चाहिँ जेनर के थियो भने यो केपीले अति गर्न थाल्यो, हामीलाई चाहिँ तपाईँको यो त काम त गरे गर्ने भयो, हामी त सबै चाहिँ नाङ्गाभुङ्गा हुने भयौँ। त्यस कारणले कहीँ न कहीँ यहाँ चाहिँ रिक्वेस्ट गरेर कमसेकम प्रचण्डको पनि सहयोग लिएर चाहिँ केपीलाई चाहिँ ठेगाना लगाउन सकिन्छ भन्ने कुरा म त्यो एकताको लागि उहाँहरूको पनि त्यो कुरामा सहमत थिएँ। त्यस कारणले सहमत थियो। त्यस कारणले मैले भनेको यस्ता चाहिँ यस्ता मनोवैज्ञानिक या प्राविधिक या राजनीतिक कारणले पार्टी एकता भयो। एकताको लागि चाहिने चाहिँ तपाईँको मार्गदर्शक सिद्धान्त के हुन्छ हाम्रो? अब हामी अहिले कुन समाजमा छौँ त्यसको विश्लेषण एउटै हुनु पर्यो। विचारधारा त दुईटै पार्टीको एउटै चाहिँ समान चाहिँ धारणा हुनु पर्यो नि, समान चाहिँ दृष्टिकोण हुनु पर्यो नि। समाजको नेपाली समाजको चित्रण गर्ने कुरामा, नेपालको समृद्धिको बाटो कोर्ने बेलामा कुरामा, आवधिक योजनाहरू चाहिँ 25 वर्ष चाहिँ भिजन चाहिँ तयार गर्ने कुरामा, पार्टी कम्युनिस्ट पार्टीले अबको चाहिँ परिवेशमा कसरी सञ्चालन गर्ने भन्ने कुरामा भएन। त्यो कुरामा त लामो छलफल हुन नपाएको हुनाले अहिले एकताको जग भनेपछि के मात्रै रहेछ भने नेपाल कम्युनिस्ट पार्टी भनेर ठुलो पार्टी ऐतिहासिक एकता भनेर जसरी भनियो, केपी ओलीको बहुमतको सरकार हाँक्ने तीव्र आकांक्षा र पुष्पकमल दाहालको आफ्नो राजनैतिक भविष्य सुरक्षित पार्ने दाउ र केही अरू पूर्व प्रधानमन्त्री एमालेका पूर्ववर्ती नेतृत्व तहमा रहेका नेताहरूको ओलीसँगको अलिकति असन्तुष्टि यिनै कुराहरूको जगमा एकता उभिएको रहेछ। जनता भन्ने कुरा कतै रहन्छ होइन, थप त्यसमा अरू कुरा थियो। सबभन्दा त यो त मैले मनोवैज्ञानिक कुरा गरेको, नेताहरूको मनोवैज्ञानिक कुरा गरेँ के। त वस्तुका चाहिँ परिस्थिति के थियो भने जनताले वाम गठबन्धनलाई चाहिँ बहुमत दिएको थियो। होइन, मुख्य कुरा त तपाईले अगाडि भनिदिनु भने मुख्य कुरा चाहिँ होइन त्यो उहाँहरूको चाहिँ मनस्थिति यस्तो थियो। जनताले चाहिँ तपाईँको चाहिँ वाम गठबन्धनलाई बहुमत दियो, तर एमालेलाई बहुमत त दिएन नि। जनताले चाहेको वाम गठबन्धन बनोस्, एउटा ठुलो पार्टी बनोस् भन्ने त्यो मनोविज्ञानलाई त तपाईहरुले प्रयोग गर्नु मेरो कुरा सिद्धि हैन। त्यसमा चाहिँ के भने यो मैले भनेको कुरा चाहिँ उनीहरूलाई प्रेरित गरौँ एकतामा आउनलाई। तर आधारभूत आवश्यकता के थियो भने मुलुकको चाहिँ परिस्थितिले कहाँ डोराएको थियो भने माओवादीको चाहिँ अब अरू हिँड्ने बाटो थिएन, त्यही बाटो थियो होइन। अनि हाम्रो चाहिँ जनताले चाहिँ के मेन्डेट दियो भने वाम गठबन्धन भन्यो, तर एमाले पनि गठबन्धनभित्रको एमाले पनि सिङ्गल चाहिँ मेजोरिटी त ल्याउन सकेन। माओवादी त साइडमै भइहाल्यो होइन। दुईवटा जोड्दाखेरि चाहिँ बहुमत हुन्छ, झन्डै चाहिँ 2/3 बहुमत 64-65% हुन्छ। तर एक्लै हुँदाखेरि चाहिँ तपाईँको बहुमतै सिङ्गल चाहिँ कसैको बहुमत छैन भनेपछि त फेरि चाहिँ तपाईँको हामी त्यो के अरे तपाईँको केपी ओलीको शासन भएको बेलाको वैशाख 17 गतेको घटना फेरि उहाँले सम्झाउनु पर्यो। अब के अरे यो बहुदलीय व्यवस्था कालमा चाहिँ हामीले जे चाहिँ तपाईँको के अरे नौटङ्की सत्ता सरकार फेरबदलको बेहोर्नुपर्छ त्यही दिशामा जाने भयो नि त मुलुक। त्यस कारणले त्यो कुरालाई चाहिँ बढी बाध्यकारी स्थिति के बनायो भने अब नमिली हुँदैन। भोलि फेरि नमिल्ने बित्तिकै के हुने भयो भनेदेखि बहुमत प्राप्त सिङ्गल बहुमत प्राप्त नगरेपछि एमालेको विरुद्धमा माओवादीलाई प्रयोग गर्न सक्छ। माओवादीको विरुद्ध अरू चाहिँ गठबन्धन हुने र फेरि अस्थिरता आइराख्ने। नेताहरूको आफ्नो व्यक्तिगत आकांक्षा ज्यादा थियो, आफ्ना सुरक्षाको प्रत्याभूति गर्नुपर्ने स्थिति ज्यादा थियो, बाध्यात्मक स्थिति ज्यादा थियो। जनता भने पछाडि कतै न कतै ब्याकग्राउन्ड पृष्ठभूमिमा मात्रै थिए। त्यसैको परिणामस्वरूप नेकपा आज जुन स्थितिमा छ फुटको सङ्घारमा, त्यसमा तपाईँको कन्क्लुजनको करेक्सन गर्छु मैले प्लिज। त्यो करेक्सन के भनेदेखि जुन 74 सालको चुनाव भयो नि, 74 सालको चुनावमा चाहिँ अलग अलग गयो भने चुनाव हारिन्छ भनेर हामीले चाहिँ वाम गठबन्धन गऱ्यौँ। र यो चाहिँ साँच्चै नै चाहिँ सबैलाई चाहिँ अनुभूति भएको विषय के थियो भनेदेखि नेपालमा राजनीतिक स्थिति त कहिले कायम भएन। 15 सालमा बहुदलीय चुनाव भयो, त्यहाँ पनि कायम भएन, प्रतिगमन भयो। 48-46मा चाहिँ चुनाव, 48मा चुनाव भयो। त्यस पछाडि पनि फेरि चाहिँ तपाईँको 59-60मा पुग्दाखेरि दरबारमा पुग्यो। त्यस पछाडि पनि सङ्कट पैदा भयो भनेर अब चाहिँ के थियो भने एकपटक चाहिँ काङ्ग्रेस 3 पटक चाहिँ बहुमत प्राप्त गरेर सरकार चलाउन सकेन, ऊ असफल भयो। एकपटक कम्युनिस्टको चाहिँ बहुमतको चाहिँ सरकार चाहियो, हेरौँ त्यसको, ताकि चाहिँ तपाईँको 5 वर्ष अहिलेसम्मको इतिहासमा चाहिँ नेपालमा जति धेरै चुनाव भयो पनि, जतिपटक चुनाव भयो भने
कुनै एउटा पार्टीले बहुमत प्राप्त होस् या नहोस् 5 वर्ष लगातार सरकार चलाएको अहिलेसम्म छैन। त्यो चाहिँ 5 वर्ष चाहिँ कम्युनिस्टले सरकार चलाएर कमसेकम चाहिँ त्यो के अरे निर्माणका कामहरू, उत्पादनका कामहरू, यो राजनीतिक व्यवस्थालाई चाहिँ सुदृढीकरण गर्ने कुराहरू, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ के अरे सबल रूपमा कार्यान्वयन गर्ने कुराहरूमा कमसेकम एउटा प्रत्याभूति गरौँ न। जनताको म्यान्डेट भनेको जनताले चाहेको त्यही हो। यो कुराबाट प्रेरित भएर अनि त्यो प्रेरितभित्र चाहिँ आफ्नो अहिले मैले व्याख्या गरे जस्तै केही न केही आकाङ्क्षाहरू थिए, त्यो आकाङ्क्षाहरूले चाहिँ त्यसलाई सपोर्ट गरेर हामी एकदम पुग्यौँ के। भनेपछि अब दुवैजनाको आकाङ्क्षा पुरा भयो, अरू नेताहरूको पनि केही न केही पुरा भयो होला। जनताको म्यान्डेट भनेर जुन तपाईँले शब्दावली प्रयोग गर्नुभयो, त्यो जनताको म्यान्डेट अनुसार नै बालुवाटारमा आज जे झगडा भइराखेको छ, हरेक दिन नेताहरू बीचमा जुन किसिमको कतिपय हकमा षड्यन्त्रमूलक वार्ताहरू भइरहेका छन्, एकअर्कालाई चुत्थो बोली, आरोप प्रत्यारोपको स्थिति छ, त्यो जनताको म्यान्डेट अनुसार नै बालुवाटारमा यी रस्साकसीहरू भइरहेका छन् होइन? त्यसैको लागि पुग्या हौँ हामी सरकारमा, तपाईहरु सरकारमा पुग्नु भएको। जसरी गुटबन्दीहरू झाँगिन थाले, गुटबन्दी भनेको अवसरवादकै विभिन्न अभिव्यक्ति त हो नि, होइन? त्यो कारणले पनि भएको। तर मलाई के लाग्छ भनेदेखि अहिले चाहिँ हामीले जसरी चाहिँ धेरै झगडा भयो भनेको छौँ नि, त्यसभित्र चाहिँ के लुकेका कुराहरू छन्। हामीले सङ्गठनात्मक चाहिँ म्यानेजमेन्ट गर्दै जाँदा आउँदाखेरि अब साबी माओवादीको त कुरा गर्ने कुरा आएन, एउटा युद्धबाट शान्तिमा आयो, त्यो सबै चाहिँ तहस नहस भयो, बाटो अलग थलग भयो, क्र्याक भयो, सारा भयो होइन। तर साबी एमाले जुन चाहिँ तपाईँको 48 सालदेखि इभेन चाहिँ 43 सालको चाहिँ पञ्चायती चुनावको चाहिँ उपयोग गर्नेदेखि लिएर चुनावी राजनीतिमा शान्तिपूर्ण चाहिँ प्रक्रियामा चाहिँ आएर जसरी चाहिँ काम गरेको थियो होइन, त्यसले चाहिँ बोकेका केही कुराहरू हामीले बुझ्नुपर्छ। हामीले चाहिँ त्यो अनि नेकपा तत्कालीन नेकपा एमाले विचारमा चाहिँ धेरै कुराहरू चाहिँ जनताको बोली जनवाद सहितको चाहिँ कुराहरू लागू गर्दै संसारमा धेरै ठाउँमा चाहिँ कम्युनिस्टहरू सत्तै ढल्यो नि। 74 वर्षको सोभियत सत्ता ढल्यो, सरकार होइन, समाजवादी सत्ता ढल्यो। पूर्वी युरोपका समाजवादी सत्ताहरू सबै गरेर गुलाम भए। चीन र चाहिँ तपाईँको कोरिया यिनीहरू चाहिँ सङ्कटमा पर्यो, कसरी चाहिँ आफ्नो मुलुक बचाउने भनेर, व्यवस्था बचाउने भनेर। त्यो बेला हामीले जितेको कारण चाहिँ हाम्रो विचार थियो एमालेको। र एमाले चाहिँ तपाईँको अब बहुपदीय सिस्टममा जाने, आन्तरिक जनवादलाई व्यवस्थित गर्ने, अब चाहिँ पार्टीको चाहिँ अध्यक्षहरू महाधिवेशनले चाहिँ केन्द्रीय कमिटी छान्ने, केन्द्रीय कमिटीले अध्यक्ष छान्ने, यो अप्रत्यक्ष कुरामा होइन, सिधै चाहिँ तपाईँको आफ्नो अध्यक्षहरू छान्ने होइन। त्यो चाहिँ अभ्यास त हामीले गऱ्यौँ नि, लोकतन्त्रको चाहिँ सारा चाहिँ तपाईँको व्यवस्थित अभ्यासहरू गर्दै जाँदाखेरि हामीले मिलाउन बाँकी रहेको एउटा कुरोले गर्दा अहिले हामीलाई पेरोल रहेको छ। त्यो भने के भनेदेखि अबको महाधिवेशन एकताको महाधिवेशन त्यो कुरा मिलाउनुपर्छ भन्छ। मलाई देखिरहेको कुरा चाहिँ के छ भनेदेखि हामीले जस्तो उदाहरणको लागि त्यो त छँदैछ, सुन्नु त्यसमा ऐतिहासिक कालखण्डमा के कुरा गरे, विश्व परिदृश्यमा नेपाल कम्युनिस्टहरूको स्थिति के भयो भन्ने कुराहरू त छँदैछ। आजको सङ्कटको कुरा भन्दैछु म तपाईँलाई, मूल प्रश्न आजको सङ्कटको कुरा भन्दैछु। सङ्गठनात्मक रूपले यो कुरा चाहिँ नगरे हुनाले आजको सङ्कट पैदा भयो भन्दैछु मैले तपाईँलाई। त्यो हामीले एमाले पनि मिलाउनु त्यो ठाउँमा नपुगेको के थियो भनेदेखि हामीले चाहिँ एज बार लगायौँ। 70 वर्षभन्दा माथिको चाहिँ के अरे मान्छेहरू अब चाहिँ सिसिएममा नबस्ने भने त्यो लगायतको हामीले गर्नुपर्ने कुरा के रहेछ भनेदेखि महाधिवेशनबाट चाहिँ सिधै चाहिँ नेता छान्ने भएपछि अब हाम्रो त चाहिँ तपाईँको के अरे 65 सालमा चाहिँ एउटा नेता के अरे झलनाथलाई छानियो। त्योभन्दा अगाडि भइरहेको माधव नेपाल त फेरि त्यही केन्द्रीय कमिटीमा आयो होइन। अनि 70 सालमा अर्को चुनाव भयो, केपी ओली चाहिँ तपाईँको अध्यक्षमा आयो। माधव नेपाल र चाहिँ त्यो झलनाथ वरिष्ठ नेताहरूबाट पहिलाका अध्यक्षहरू त्यहीँ रहने स्थिति बन्यो। यसले समस्या पैदा भयो। त्यो समस्या एउटै कुरा चाहिँ के रहेछ भने पुरानो अध्यक्षहरू जो आफूलाई सिनियर ठान्छन् त्यो नयाँ अध्यक्षको चाहिँ कमिटीमै राखिरहँदाखेरि तिनीहरूले जहिले पनि त्यो हाइरार्कीको कुरा, अघि मैले भने स्ट्याटसको कुरा, जहिले पनि आफ्नो मान अपमानको कुरा गरेर जहिले पनि त्यो चाहिँ तपाईँको कन्फ्लिक्ट इन्ड्युस गरिरहेको रहेछ क्या त्यसले। त्यस कारणले अब चाहिँ हामीले व्यवस्थापन गर्नुपर्ने कुरा त्यो कारणले आज पैदा भएको एउटा समस्या त्यो हो। माधव नेपालले जहिले पनि भिडियो उहाँहरूले चाहिँ उठाइरहेको म चाहिँ देख्छु। संहिता कार्यान्वयनमा के छ समस्या, कहिले छलफल छैन छ। अनि समृद्धिमा के समस्या छ, कहिले छैन। अलिक सजिलोसँग बुझाइदिनुहोस्। तपाईँ र तपाईँ लगायतका नेताहरू केपी ओली स्वयंलाई अब झलनाथ, माधव कुमार नेपाल र पुष्पकमल दाहाललाई पार्टीको त्यो शीर्ष तहमा राख्नुहुन्न भन्ने चेत पलाएको हो होइन? त्यो चेतबाट भने मैले आज जे देखेँ मैले व्यक्ति हेरेर भनेको छैन कि। अब अर्को चाहिँ एकताको महाधिवेशन आएपछि केपी ओली पनि फेरि चाहिँ तपाईँको आउटगोइङ लिडरै हुन्छ नि। सिस्टम के बसाल्नु पऱ्यो भन्न खोजेँ मैले भने कन्फ्लिक्ट त्यसरी आइरहेको छ क्या। सिस्टम के बसाल्नु पऱ्यो भने एकपटक चाहिँ अध्यक्ष एकपटक होइन, हामीले 2 पटकसम्म भनेको थियौँ, अब 3 पटक पनि हुन सक्ला होइन। आवश्यकताले गर्दाखेरि के राख्ने एकपटक 2 पटक या 3 पटक चाहिँ कतिसम्म चाहिँ नेता बन्न सक्ने, अध्यक्ष बन्न सक्ने त्यो पनि राख्ने।
तर एकपटक वन्स चाहिँ अध्यक्ष भइसकेका मान्छेहरूलाई होइन अब चाहिँ त्यो केन्द्रीय कमिटीमा नराख्ने, तिनीहरूलाई एउटा चाहिँ तपाईँको हाउस अफ लर्ड्स भन्छ नि बेलायतमा, हाउस अफ लर्ड्स जस्तो होइन यो, त्यस्तै टाइपको चाहिँ तपाईँको एउटा चाहिँ कमिटी एउटा त्यस्तो बनाइदिनु पर्यो। एकपटक नेतृत्वमा पुगेर आफ्नो क्षमता देखाइसकेपछि अब आउट हुने, उनीहरूको चाहिँ पार्टीको एक्जिक्युटिभ कमिटीमा नबस्ने, एडभाइजरी कमिटीमा बस्ने, उनीहरूको सम्मान चाहिँ त्यो एक्जिक्युटिभ कमिटीको अध्यक्ष पछाडिको सबै रोमा चाहिँ स्ट्याटसमा उनीहरूलाई राख्ने, तर उनीहरू चाहिँ डे टु डे पोलिटिक्समा चाहिँ संलग्न हुने। जस्तो हामी देख्छौँ नि त, हो जिन्ताओ ज्याङ जेमिनको हो जिन्ताओ आयो, ज्याङ जेमिन कमिटीमा त छैन, हो जिन्ताओ चाहिँ 70 वर्षमै आउट भयो नि त, 70 वर्ष हो जिन्ताओ गयो, हो जिन्ताओ गएपछि अहिले सी जिनपिङ आयो। चाइनाको मोडल पनि हेर्नु एकपटक चाहिँ एकपटक अध्यक्ष भइसक्यो भने चाहिँ फेरि कमिटीमा आइराख्दैन क्या, त्यसले प्रब्लम पारेको अहिले हाम्रो। त्यसो भए एउटा प्रब्लम त्यो पनि सार्वजनिक रूपमा पनि र सामाजिक सञ्जालमा पनि यसका विषयमा थप चर्चा भइरहेको छ। प्रश्नमै जाउँ, तपाईले भनेकै कुरामा प्रधानमन्त्रीले अब 60 आसपासका नेताहरूलाई नेतृत्व सुम्पिनुपर्छ, पुराना 30-32 वर्षसम्म नेतृत्वमा रहेका नेताहरूले आकांक्षा राख्नुहुन्न, प्रधानमन्त्री भएर पटक पटक जिम्मेवारी सम्हालिसकेका नेताहरूले आकांक्षा पाल्नुहुन्न, अब हस्तान्तरण गर्नुपर्छ नेतृत्व भनेर जुन हिसाबले सार्वजनिक रूपमा प्रधानमन्त्रीको अभिव्यक्ति आएको छ, तपाईहरूले यो पब्लिक कन्जम्सनका लागि भन्नुभएको हो वा साँच्चै पार्टीभित्र त्यो सङ्गठन निर्माण त्यसरी हुँदैछ? म चाहिँ नेकपा एमालेको सङ्गठन विभागको प्रमुख पनि हुँदाखेरि मैले पनि यस्तो कुरा धेरै अनुमान के अरे विचारहरू चाहिँ ल्याइरहेको थिएँ कि यसरी चाहिँ अब सङ्गठन व्यवस्थापन गर्नुपर्छ। 2-3वटा कुरा चाहिँ अब म्यानेज नगरिकन पार्टी चल्दैन, सरकार चल्दैन। त्यो भने एउटा चाहिँ यो चाहिँ तपाईँ एकपल्ट अध्यक्ष भइसक्यो, 2पल्ट अध्यक्ष भइसक्यो चाहिँ अब त्यो नवनिश्चित भएपछि त्यसलाई एक्जिक्युटिभ कमिटीमा राख्ने, त्यसले कन्फ्लिक्ट त इन्ड्युस गर्यो नि त। अहिले माधवजीहरू चाहिँ जेएनएल भन्ने कुरै के छ, हामीलाई मान्यता दिएन, हामीले हाम्रो कुरै सुन्दैन, एकलौटी चलिरहेछ। अनि बराबरी हक खोजिराख्ने, आफू चाहिँ तपाईँको अध्यक्षमा हारिराखेको हुन्छ कोही, अनि अध्यक्षमा चाहिँ के अरे नहारे पनि एकपटक आफ्नो चाहिँ कुरा सब कार्यकालको काम गरिसकेको हुन्छ, फेरि पनि एक्जिक्युटिभ चेयरम्यान जो भनेको छ, अझ केपीओले भन्दै भएन, भोलि कुनै अर्को चाहिँ मान्छे हुनसक्छ नि, त्यो चाहिँ हुँदाखेरि पनि त्यो चाहिँ बराबरी चाहिँ अधिकार खोजिराख्ने कुरा चाहिँ गलत छ। हामी सुन्नुहोस्, नेतृत्व छान्दाखेरि चाहिँ कम्पिटिसनको चाहिँ आधारमा छान्ने भनेर चाहिँ जाने, 5 वर्षको लागि उसैको भनेर चाहिँ जाने, जसले जित्यो उसै हो भनेर जान्ने, अनि उसले जितेको भोलिपल्टदेखि चाहिँ भागभण्ड खोज्ने, यो त संस्कार छ नि हाम्रो। काङ्ग्रेस हेर्नुहोस् रामचन्द्र त्यही गरिरहेछ, एमाले हेर्नुहोस् तपाईँको चाहिँ अहिले त हामी एकता भएर मात्रै हो, नत्र चाहिँ के अरे जलनाथ माधव र वामदेवहरूले खोजेको त्यही छ, भागभण्ड खोजिरहेको छ। मेरो भाग खोइ एकलौटै गर्ने, हामी जुन सिस्टममा छौँ यो सिस्टमले त विनर टेक्स अल हो नि, जसले जित्छ उसले सबै गर्ने भन्ने हो नि त। ऊ प्रधानमन्त्री हुन्छ, प्रधानमन्त्री सबै चलाउने भन्ने हो। अहिले चाहिँ जुन दौडधुप भइरहेको छ यो चाहिँ अहिले तत्कालको लागि भएका वृद्ध नेताहरूलाई व्यवस्थापन गर्ने। अहिले दौडधुपको चाहिँ मेरो एउटै मात्रै उद्देश्य छ, त्यो उद्देश्य के हो भने पार्टीलाई कसरी एकीकृत राख्ने र एकीकृत पार्टीले मात्रै चाहिँ यो 5 वर्ष चाहिँ जनताको म्यान्डेट पुरा गर्न सक्छ। अहिले चाहिँ कम्युनिस्ट यो चाहिँ 2 नजिकको चाहिँ कम्युनिस्ट पार्टी फुट्यो भने त्यो त 6वटा प्रदेशमा उसैको सरकार छ, कम्युनिस्ट पार्टी फुट्ने कुरा मात्रै छैन, यो संहिता फेरि पनि धरामा यो चाहिँ जुन चाहिँ कार्यान्वयनको चरणमा गइरहेको छ नि, ढिलो भए पनि यो पनि धरामा पर्छ। अहिले जे उपलब्धि पोलिटिकल चाहिँ हामीले एचिभमेन्ट गरेका छौँ, यो सबै धरामा व्यवस्था परिवर्तनको दिशातिर जान सक्छ, प्रतिगमन हुनसक्छ। पार्टी फुटमा गयो भने तस नस हुन्छ नि। काङ्ग्रेस धेरै कमजोर छ पार्लियामेन्ट्री हिसाबले होइन, अब यो 2टा पार्टी चाहिँ तपाईँको फुटेर चाहिँ तपाईँको तस नस भयो भने, एउटा पार्टी फुटेर 2टा भयो भने अनि मुलुकमा के हुन्छ, कसैले कसैलाई नटाउने अराजकता सिर्जना हुन्छ, अशान्ति सिर्जना हुन्छ, अस्थिरता सिर्जना हुन्छ। त्यसले निम्ताउने भने त्यसले भने त राजा औ देशबजारले फाइदा पुग्ने होला, हिन्दू फन्डामेन्टलिस्टहरूले फाइदा पुग्ने होला, देशी विदेशी प्रतिक्रिया जो नेपालमा अस्थिरता चाहन्छन् आफ्नो चाहिँ स्वार्थ पूर्व गर्न त्यसलाई फाइदा पुग्ने होला। जनताले 70 वर्ष लडेर आएको लोकतन्त्र त धरापमा पर्छ नि। ओके, तपाईँले भने जस्तै यो लोकतन्त्रलाई जोगाइराख्नका लागि, संघीयता जोगाइराख्नका लागि संविधान अनुसार, संविधानको स्पिरिट अनुसार देशलाई अगाडि बढाइराख्नका लागि पार्टी एकताबद्ध हुनु पर्यो भन्ने तपाईँको मन्त्र। अहिले यो सुन्नु एउटा के हो त त्यो एकताबद्ध बनाइराख्ने? तपाईँ भन्नुहुन्छ, तपाईँलाई आलोचना पनि गरे तपाईँका वरिपरिका नेताहरूले, अब पार्टी यदि फुटमा गयो भने त्यो कारण के मात्रै हुन्छ भने प्रचण्डका कारण पार्टी फुट्छ भनेर तपाईँले सार्वजनिक रूपमा मैले सिधै लेख्ने त्यो लेखिदिएँ, मैले सिधै प्रचण्डकै कारणले फुट्छ भने होइन। के भन्नुभएको थियो? अहिले चाहिँ तपाईँको 2टा अध्यक्षको कारणले यो फुट्छ। एउटा चाहिँ के छ भने सबैको आरोप के छ भने प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैली
अझै अलिक ब्रोड भएन। कार्यशैलीमा कहीँ न कहीँ एकाङ्गीपन छ भन्ने चाहिँ आलोचना त गर्ने मान्छे त मै हो नि सुरुमा। अहिले त्यो अहिले पनि छ, उहाँले पनि त्यो के न के सुधार गर्नुपर्छ। ओके, एउटा पहिला प्रधानमन्त्रीको बारेमा कुरा गरौँ, त्यसपछि अध्यक्ष दाहालको बारेमा कुरा गरौँ। अध्यक्ष केपी शर्मा ओली वा प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीका कारण पनि एउटा कारण, मेजर कारण अहिलेको विवाद। मेजर चाहिँ होइन, त्यो के हो त? धेरै कारणहरूमध्ये एउटा कारण त्यो पनि हो। प्रधानमन्त्रीको के कुराले यो किनभने त्यसको जस्टिफिकेसन म गर्छु अहिले, है। अर्को कुरा भनेको पार्टीभित्र चाहिँ तपाईँको पार्टीमा चाहिँ मिटिङ नहुने, मिटिङ गर्ने कुरामा सहमति नगर्ने, सहमति गरेन भनेर के बेला अहिले दोष लागिरहेछ, त्यो देखाउने कुरा हो। अनि तपाईँको कहिले कोटेश्वर, कहिले खुमलटार, कहिले भैँसी पार्टी मिटिङ गरे अनि प्राविधिक रूपमा चाहिँ बहुमत देखाएर चाहिँ अनि के अरे गर्न खोज्ने। अस्तिको कमिटीको बैठक त मैले धेरै भन्नु परेन, त्यो त चाहिँ तपाईँको कम्युनिस्ट पार्टीको चाहिँ म्यान्डेट विपरीत, त्यसको विधि विधान विपरीत। विधि विधानका कुरा गर्नेहरूले चाहिँ त्यो कुरा चाहिँ मान्नुपर्छ पर्दैन, नमानिकन जुन खालको गुटबन्दी। अनि बहुमत बोकेपछि कम्युनिस्ट पार्टीको एउटा चाहिँ सङ्गठनात्मक सिद्धान्त छ नि, अल्पमत बहुमतको मात्रा रहन्छ भन्ने सिद्धान्तमा टेकेर अनि जहिले पनि के अरे घेराबन्दी गरेर बहुमत के अरे प्राप्त गरेर के अरे जनताको म्यान्डेट प्राप्त सरकारलाई, प्रधानमन्त्रीलाई चाहिँ हटाउने काम गरिराख्ने कुरा एउटा कामले गरेको छ गुरुङजी। त्यस कारणले त्यो कामको पार्टी कार्यालयमा कार्यकारी अध्यक्षको भूमिकामा रहेका नेताले सार्वजनिक रूपमा पार्टी कार्यालयमा राखेको बैठक कसरी त्यो गुटबन्दी हुन्छ भने? त्यो कुरा होइन। के कुरा हो? गुटबन्दी भने कस्तो हुन्छ भने चुनाव के अरे मिटिङमा आउनुभन्दा अगाडि, कुनै छलफलमा आउनुभन्दा अगाडि, औपचारिक मिटिङमा आउनुभन्दा अगाडि कहीँ अमुक चाहिँ तपाईँको के अरे रेफरेन्स ग्रुपका मान्छेहरू, लाइक माइन्डेड व्यक्तिहरू बसेर कुनै सङ्गठनात्मक निर्णय गर्ने, कुनै वैचारिक निर्णय गर्ने, त्यो निर्णय चाहिँ के अरे निर्णय चाहिँ त्यो सङ्गठनात्मक निर्णय, वैचारिक निर्णय, त्यो व्यक्तिगत निर्णयलाई चाहिँ पार्टीको आधिकारिक फोरमबाट चाहिँ ल्याउन जबरजस्त चाहिँ पहिले नै पहल गरेर एउटा गुटबन्दी गरेर आउँछ भने त्यो चाहिँ जहाँ बसे पनि त्यो गुटबन्दी हो। मैले गर्छु। अहिले 10औं पटक बालुवाटारमा गएर अध्यक्ष दाहाल अरू नेताहरू पनि बालुवाटारमा गएर ओलीज्यूलाई बैठक गरौँ, पार्टीको बारेमा कुरा गरौँ, देशको बारेमा कुरा गरौँ, महामारी व्यवस्थापनका बारेमा कुरा गरौँ भनेर प्रस्ताव राख्दा नमानिसकेपछि पार्टीमा मुख्यालयमा पार्टी कार्यालयमा त्यसरी बैठक गर्नुको विकल्प के हुन्छ? तपाईँको प्रमाण छ यी सबै भने तपाईँले जे कुरा उठाउनु भएको छ, बाहिर पत्रिकामा जे मिडियामा जे कुरा आएको छ यस्तै भएको छ, यही कुराको माग छ त्यहाँ छैन। बालुवाटारमा त्यत्रो पटक नेताहरू गएका होइनन्, दाहाल त्यसरी गएका होइनन्। दाल त्यसरी गयो भने को छ साक्षी? त्यो कुरो भने हामी नै साक्षी छौँ, हामीले कहाँ साक्षी? हामीले भिडियो खिचेका छौँ, टेलिभिजनमा समाचार बजाएका छौँ, अखबारमा आएको छ, नेताहरूले बताएका छन्, मिडियामा आएको कुराहरूलाई तपाईँ नेपालको मिडिया के भन्छ त्यो पनि थाहा छ। 1-2 मिटिङमा चाहिँ को बस्छ? तपाईँ बस्नु भएको छ? नारायण काजी श्रेष्ठ प्रवक्ता हुनुहुन्छ, उहाँले 2 पटक पत्र लेख्नु भएको त हो, यसको पनि साक्षी चाहिन्छ? होइन, साक्षी चाहिने होइन कि उहाँले पत्र लेखिरहनु पर्ने नै होइन नि। अनि त्यो दुनियाँलाई देखाएको, दुनियाँलाई देखाएको। उहाँले पार्टीमा बैठक गरौँ भनेर पत्र लेख्नु सार्वजनिक खपतका लागि, त्यो चाहिँ तपाईँको कामकै हिसाबले कुरा हिसाबले त्यो गलत कुरा त होइन, तर त सोही कुरा पम्पी कुरा हो त्यो। अनि 5 जना सचिवालयका बहुमत सदस्यहरूले पार्टी कार्यालयमा बसेर बैठक गरेर लिखित रूपमा 2 पाने पत्र बुझाएर बैठक गरौँ भन्नु पनि त्यो सार्वजनिक खपतकै लागि थियो। यो पनि सार्वजनिक खपतको लागि हो, त्यो स्टेप बाई स्टेप छ। किन मैले सार्वजनिक खपत भनेको भने जस्तो माधवजीसँग छलफल कुरा के अरे संवाद गर्नुहुन्छ होइन, यसो गरौँ कसो गरौँ, लो के अरे सहयोग गर्नु पऱ्यो, सरकार त चलाउनु पऱ्यो 5 वर्ष भन्दाखेरि के प्रस्ताव छ? छैन। यो गर्नु पऱ्यो, यो गर्नु पऱ्यो, यो गर्नु पऱ्यो भन्नु पऱ्यो नि त। अनि तपाईँ चाहिँ कस्तोसम्म चाहिँ हाँस्यास्पद कुरा हुन्छ भने हामी आफैले चाहिँ प्रस्ताव गरेर एक ठाउँमा पुग्छौँ, त्यहाँ पुगेपछि मलाई त झुकेर ल्याएछ भन्ने भन्छौँ। एउटा यो लेभलको नेतासँग चाहिँ एउटा इमान्दारी त हुन्छ हुँदैन। ओके, त्यो इमान्दारी त प्रधानमन्त्री पनि हुनु पऱ्यो, त्यो इमान्दारी त अर्को अध्यक्षसँग पनि हुनु पऱ्यो, त्यो इमान्दारी त 15 वर्ष महासचिव भइसकेको चाहिँ वरिष्ठ नेता हुनु पऱ्यो, त्यो इमान्दारी त चाहिँ 12 वर्ष चाहिँ अध्यक्ष महासचिव भइसकेको चाहिँ अर्को नेतासँग पनि हुनु पऱ्यो। सबै यो मुलुकका प्रधानमन्त्रीहरू हुन्। मैले अघि नै भने निष्कर्ष त मैले दिइसकेको छु, तपाईँले अहिलेसम्म के अरे जे छलफल गरे पनि यो सबै चाहिँ त्यो व्यक्तिगत आकाङ्क्षा, व्यक्तिगत चाहिँ तपाईँको मर्यादाको भएन भनेर होइन, मलाई मनितो राखेन भन्ने कुराबाटै उठिरहेछ नि। मेरो सम्मान भएन पार्टीमा, हो त्यही मात्रै। नत्र तपाईँ यस्तो चाहिँ तपाईँको कोभिडको सङ्कट छ दुनियाँमा, महामारी छ, महामारी त यहाँ मात्रै आएको र
अनि महामारी केपी ओलीको कारणले आयो र या महामारी अहिले सरकारको कारणले आयो र महामारी अहिलेको चाहिँ के अरे नेकपाको कारणले आयो र होइन नि दुनियाँभरि आएको महामारी आयो महामारीले यत्रो तबाह भइरहेछ अनि त्यो बेला त्यो बेला सुन्नुहोस् सरकार त नेकपाकै छ अध्यक्ष दुईजना अध्यक्ष नै जिम्मेवार अर्कोतिर डिटेल नहुनुहोस् न डिस्कसन मैले के भने यो चाहिँ जनताले सोध्ने प्रश्न होइन सुन्नु न त्यत्रो सङ्कटको बेला सङ्कटमा काम गरिरहेको छ त्यो बेला चाहिँ तपाईँको पार्टीमा खचबच निकाल्न मिल्छ कोभिड चाहिँ योसँग चाहिँ यो चाहिँ कोभिडको यो कुरा भएन जनताले यो कुरा उठायो यसरी राम्रोसँग गरौँ भन्नु पऱ्यो नि एकातिरको आँधी एकातिर झोलुङ्गो छैन काम कोभिडको विरुद्धमा कसरी प्रभावकारी ढङ्गले सरकारले डेलिभरी गर्ने पार्टी कसरी लाग्ने भन्ने कुरामा कहिले सल्लाह सुन्नुभएको छ तपाईँले अनि यही मौकामा पारेर पार्टीमा पेलेर जान्छु भन्न पनि त पाइएन होला पेलेर जाने कुरै होइन नि पेलेर जाने कुरै होइन नि एउटा कुरा यो भयो दोस्रो कुरा हामीले यत्रो चाहिँ तपाईँको के अरे समृद्ध नेपाल सुखी नेपाली भन्ने एउटा राष्ट्रिय आकाङ्क्षा भन्यो यो त आज नेसनल चाहिँ तपाईँको एउटा चाहिँ भिजन भयो नि यो त्यसको नेसनल गोल बनाएको छ नि सबैले यही भन्छ नि अहिले चाहिँ यो गोल त कसै असहमत छैन त्यसमा सरकारहरूले 7वटा प्रदेशमा चाहिँ सरकार छ सङ्घीय सरकार छ यिनीहरूले कसरी काम गरिरहेको छ र सङ्घीय सरकारले यो कामको नेतृत्व कसरी गरिरहेको छ भन्ने कुरामा कहिले छलफल छैन मुख्यमन्त्रीहरूले अहिले चाहिँ तपाईँको यस्तो चाहिँ दुःख पाइरहेको छ अनेक सङ्कट छ के छ यो पुगेन ऊ पुगेन भनेर कराइराखेको छ संहिता ठिक ढङ्गले कार्यान्वयन भएर कराइरहेको छ संहिता कार्यान्वयनमा कसैलाई एक पैसाको चिन्ता छैन यो यस्ता जुन नेसनल इस्युहरू छन् नेसनल इस्युहरूमा चाहिँ अनि त्यत्रो चाहिँ तपाईँको के अरे सीमा सुरक्षाको कुरा हुन्छ त्यसलाई डिटेल गरेर अन्त कुराहरू छ मैले सुने त के भनेदेखि अनौपचारिक रूपमा यो चाहिँ सिमानाको कुरा चाहिँ झोसिहालौँ यसले गर्न सक्दैन नगरेर यसैमा हानेर चाहिँ ढाल्ने भने त्यो पनि नक्सा पनि निकाल्थ्यो संविधान भन्ने ढङ्गले कुराहरू भएका पनि सुन्छु मैले है तपाईँले भनेकै त्यसकारणले थप प्रष्ट हुनको लागि यस्तो बेलामा कर्णालीमा त आफ्नै सरकार छ नेकपाकै सरकार छ यस्तो बेलामा प्रधानमन्त्रीले अविश्वासको प्रस्ताव ल्याउनको लागि त्यहाँ आगो झोस्ने काम त गर्नु भएन तपाईको वाक्य करेक्सन गरिहाल्नुहोस् भन्नुहोस् करेक्सन गरिहाल्नुहोस् प्रधानमन्त्रीले भनेकै होइन यो कहाँबाट सुरु हामीले चाहिँ सुरु गरे नि त्यो कसरी सुरु गर्यो माधव नेपालसँग नजिकका मान्छेहरू विष्णु रिजालजी र चाहिँ हाम्रो निरज आचार्य दुईजना सिसिएमहरू हुनुहुन्छ हाम्रो एकजना चाहिँ जो चाहिँ तपाईँको कारबाहीमा परेर निस्कियो मन्त्री कारबाहीमा परे होइन त्यो सिट खाली थियो त्यो महत्त्वपूर्ण मन्त्रालय थियो भौतिक पूर्वाधार विकास मन्त्रालय त्यो मन्त्रालय धेरै महिनापछिसम्म पनि के अरे मुख्यमन्त्रीले समातेर बस्यो होइन अनि चाहिँ उहाँले चाहिँ के गरेछ भने कन्भिन्स गरेर अब चाहिँ कन्भिन्स गरेर चाहिँ के अरे माधव र कमलालाई कन्भिन्स गर्नु पऱ्यो यो सरकार चेन्ज गर्ने कुरा चाहिँ के गर्ने गर्न चाहिँ हुन्छ कि हुँदैन सकिँदैन भनेर गर्नु पऱ्यो भनेर चाहिँ भने उहाँलाई कन्भिन्स गर्नु पऱ्यो कन्भिन्स भएपछि गो अहेड भन्यो विधि र प्रक्रियाले मिल्ने कुरामा त विधि र प्रक्रियाको पक्षको मान्छे हुँ विधि र प्रक्रियामा जाने कुरा त ओके छ नि भनेर भन्नु पऱ्यो अनि उहाँहरू चाहिँ के अरे गएर चाहिँ त्यहाँ चाहिँ यमलाल कणेल सहितका चाहिँ मान्छेहरूसँग चाहिँ कुरा गरे कुरा मिल्यो तीन थरी मान्छेहरू माओवादीका नि केही मान्छेहरू माधव नेपालका चाहिँ के सांसदहरू माओवादीका सांसदहरू साइबी माओवादीका भन्नु पऱ्यो नि अनि एमालेका चाहिँ केपी ओली चाहिँ नजिकका चाहिँ सांसदहरू यी तीनै थरी मिलेछन् र अब बहुमत पुर्याउने भयो पुग्ने भयो संसदीय दलबाट चाहिँ अविश्वास प्रस्ताव राखेर चाहिँ मुख्यमन्त्रीले हटाउने भनेर गरे होइन अनि अहिले चाहिँ त्यो सबैको चाहिँ जोस चाहिँ के भने यो केपी ओलीले भनेको भनेर चाहिँ बाहिर यो कुरा चाहिँ छ्यापछ्याप्ती बनायो होइन हामीले के यमलाल कणेललाई भने चाहिँ केपी ओलीले चाहिँ ओलीसँग तपाईँले सोधे होइन सोधे हो अब उहाँले हुन्छ भन्नुभएको थियो त हुन्छ भने त होइन भन्छ अब हामी यो गर्न सक्ने भएपछि किन नगर्ने हामी गर्छौँ हामी देखाउँछौँ भनेर भन्नुभयो हामीले प्रधानमन्त्रीको नै आलोचना गरौँ तपाईँले त सिधै त्यहाँ तुरुन्त चाहिँ के दायाँ बायाँ कुरा नगरिहाल मैले सुने रोकिहाल भन्नु पर्थ्यो त्यो सिग्नेचर त मैले मसँग नसोधे क्याम्पेन सुरु गरिसकेको थिएँ उहाँले भन्नुहुन्छ मैले भनेको अहिले चाहिँ यमलालजीलाई के भने भनेदेखि अहिले चाहिँ तपाईँहरूले मैले जे काम गरेँ पनि यो केपी ओलीसँग नजिक भएको मान्छेले गरेको काम चाहिँ हामीले उहाँले भनेर नगरे पनि हाम्रो आफ्नै सूत्रले चाहिँ गरे पनि दोष उहाँलाई नै आउँछ अप्ठ्यारो उहाँलाई नै पर्छ सङ्घीय सरकारले अप्ठ्यारो पर्छ नेतालाई नै अप्ठ्यारो पर्छ यस्तो काम किन गरे यो बेला तपाईँ हुनु मन थियो त अरू बेला गरे पनि हुन्थ्यो यो सङ्कटकै बेला झगडाकै बेला फेरि किन झगडा निम्ति बढायो बडा प्रश्न यस्ता चाहिँ कुरा राख्नुहुन्छ एकदम तपाईँले भन्नुभयो माओवादीका केही ओली पक्षका केही माधव नेपालका केही यसै कारण यो पार्टी एकताबद्ध त भइसकेर रहन्छ
अनि त्यो तीन पक्षीय सधैँ नै त्यो चलि नै राख्ने यो समस्या अहिले जुन विवाद छ उत्कर्षमा त्यसको कारण पनि त्यही नै हो। त्यो त के हुन्छ भने बालुवाटारमा एक्लै बैठक भइरहन्जेलसम्म, खमलटारमा बैठकहरू भइरहन्जेलसम्म नेताहरू आफूलाई असुरक्षित महसुस गरेछन्। आफूलाई असुरक्षित महसुस गर्ने बित्तिकै गुटबन्दीको चाहिँ सिर्जना गर्छन्। आफ्नो पछाडि चाहिँ त्यो कार्यकर्ताहरू लाम लगाउनु पर्यो, तिमीलाई नै म बचाउँछु भन्नु पर्यो, उनीहरू पनि कहीँ न कहीँ आश्वस्त हुनु पर्यो। एउटा कुरा इमानदार थाक्रोलाई चाहिँ तपाईँको लहराको चाहिँ भर लहरालाई थाक्रोको भर भने जस्तो हुन्छ। प्रधानमन्त्रीका विश्वास पात्र पनि हुनुहुन्छ, अलिकति इमान्दारिताका साथ बताइदिनुहोस्, प्रधानमन्त्रीले पनि कतै आफूलाई असुरक्षित महसुस गर्नु भएको छ, यस अर नोमा? होइन, उहाँले चाहिँ असुरक्षित भन्दा पनि मलाई घेराबन्दी गरेर काम गर्न अप्ठ्यारो पारो, खालि सरकार गिराउन मात्रै लागेको छ भन्ने छ। त्यसकारण उहाँलाई एकदमै लागेको विषय के छ भने घेरा देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूको साथ लागेर सरकारको घेराबन्दी गर्ने, मलाई घेराबन्दी काम गर्न नदिने, एउटा काम गरेर अर्को कुरा निकाल्ने, अर्को काम गरेर अर्को कुरा पाइलै चाल्न नदिने, आयोहरूको चाहिँ के निर्माण गर्नु पर्यो आएको लिस्टै नदिने, अनि बाहिर चाहिँ केपी ओलीले गरेन भन्ने, मन्त्रीहरूको चाहिँ पुनर्गठन गर्नु पर्यो लिस्टै नदिने, अनि मलाई चाहिँ बाहिर गर्न दिएन भन्ने, यस खालको चाहिँ घेराबन्दी काम गर्ने, यत्रो चाहिँ तपाईँको राष्ट्रियताको चाहिँ मुद्दामा चाहिँ अहिले चाहिँ 1962देखि चाहिँ तपाईँको हाम्रो के अरे बेवारिस बनेको हाम्रो भूमि, भारतले हडपेको अरू भूमि चाहिँ कमसेकम हामीले आफ्नो ठाउँबाट त भन्यौँ नि त। अब वार्ताको माध्यमबाट, कूटनैतिक संवादका माध्यमबाट त्यो चाहिँ प्राप्त गर्नु पर्यो व्यवहारमा। हामीले त्यो चिजमा चाहिँ नलाग्नु मतलब फेरि यहाँ गरेर चाहिँ कामै गर्न नदिने किन? तपाईँलाई पनि त्यस्तै लाग्छ के साँच्चै सरकारलाई त्यसरी घेराबन्दी गरिएको देशी विदेशी शक्तिहरूले खेलिराखेको त्यसलाई? होइन, म चाहिँ त्यो यस्तो छ, म गण्डकीमा बस्ने मान्छे बबुरोले चाहिँ म सिंहदरबारबाट बालुवाटार नबसेको मान्छेले तपाईँ सिंहदरबारमा बस्नु भएन, त्यो देशी विदेशी शक्तिले कसरी चाहिँ घेराबन्दी गरेको छ त्यो त मलाई थाहा छैन है। तपाईँ सिंहदरबारमा पनि बस्नु भयो, बालुवाटारको निकट पनि पोखरा भने धेरै टाढा पनि होइन। उहाँलाई निरन्तर परिरहेको छ भनेदेखि यत्रो चाहिँ तपाईँको राष्ट्रियताको मुद्दा उठाउँछ, त्यसको राष्ट्रियताको झन्डा उठाउँछ, स्वाधीनताको झन्डा उठाउँछ होइन, त्यसबारेमा त सबैले चाहिँ तपाईँको सहयोग गर्नुपर्ने उस गरेर नानावलीको कुरा कागजमा लेखेर मात्रै हुन्छ, व्यवहारमा कुछ ल्याउनु परेन भन्ने खालका प्रश्नहरू गरिराख्ने। अनि म चाहिँ जुन बेला काम गरिरहेको छ भारतीयहरूसँग लडाइँ छु त्यहाँको सत्तासँग सरकारसँग, अब तर चाहिँ तपाईँको त्यसैलाई बल मिल्ने ढङ्गले जुन जुन यहाँ चाहिँ गतिविधि हुन्छ उहाँलाई त्यो परेको, हामीले किन यस्तो चाहिँ कुरा किन भन्नु पऱ्यो तपाईँले? हामीले भनेकै हो। तपाईँले यसो भनिरहँदाखेरि प्रश्न उठ्ने त फेरि अध्यक्ष केपी शर्मा ओलीको राष्ट्रवाद त भारतीय गुप्तचर प्रमुखसँग बालुवाटारमा गरिएको 2 घन्टे 2.5 घन्टे लामो वार्तामा सकियो नि भन्ने प्रश्न पनि त त्यही हिसाबले उठ्छ नि। यो चाहिँ बचकना प्रश्न भयो, तपाईँकै पार्टीभित्रका नेताहरूले उठाइराखेको। धेरै अहिले त गाउँघरको चाहिँ हाम्रो बुढाबाहरूको उखान साबित भइरहेछ। के भन्नुहुन्थ्यो उहाँहरूले? बाघको अनुहार देखेन भने बिरालो हेर्नु, शत्रुको अनुहार देखेन भने आफ्नो दाजुभाइलाई हेर्नु, दाजुभाइ अन्त छैन आफ्नो दाजुभाइ नै हुन्छ शत्रु भन्थ्यो। अहिले त्यही भइरहेछ। बाघ हेर्नलाई चाहिँ हामी चाहिँ दिल्ली जानु नि पर्दैन, हामी चाहिँ अब काङ्ग्रेसतिर चाहिँ फर्कनु पर्दैन, सादातिर फर्कनु पर्दैन, जनता समाजवादीतिर फर्कनु पर्दैन, आफ्नै पार्टीभित्रको बिरालो हेरे पुगिहाल्छ नि। अघिल्बाट प्रधानमन्त्री हुँदाखेरि पनि लज्जास्पद इन द हिस्ट्री अफ कम्युनिस्ट मुभमेन्ट त्यो भने के भनेदेखि आफ्नै पार्टीको सरकारको चाहिँ विरुद्धमा अविश्वासको प्रस्ताव राखिरहेछ विपक्षीहरूले। हाम्रा वरिष्ठ नेताहरू त्यो मञ्चबाट उर्ली कुर्ली चाहिँ तपाईँको सरकारको विरोध गरे होइन। नौटङ्की त त्यहीँ देखिरहेको थियो, त्यसैको निरन्तरता छ अहिले। यो सबै देखिएकै छ, भोगिएकै छ, हामीले सुनिराखेका छौँ, पढिराखेका छौँ, झलझल्ती देखिराखेका छौँ, सम्झनाहरू छ, इतिहासमा दर्ज पनि छ। र त्यति हुँदाहुँदै पनि यो क्रम बारम्बार भइ नै राखेको छ। अहिले फर्दर मुभ गर्दाखेरि अब पार्टीका सचिवालयका बहुमत सदस्यहरूले बैठक माग गरेका छन्, आजसम्मको अल्टिमेटम छ, त्यो अल्टिमेटम पुरा भएन भने हाम्रो आगामी कदमहरू तपाईँले देख्नुहुनेछ भन्ने सङ्केत ती बहुमत सदस्यहरूले गरेका छन्। के हुन्छ? यस्तो छ नि, प्रधानमन्त्री यो मुलुकमा काम गरिराख्दाखेरि सरकारको प्रमुखसँग त धेरै इन्फर्मेसनको चाहिँ चिजहरू हुन्छ नि, कहाँ के बैठक भएपछि भित्तको नि कान हुन्छ भन्थ्यो पहिला होइन। सरकारको कान त हरेक चाहिँ कोठामा पुगेको छ नि कान त। अनि उनीहरूले कहाँ कुन ठाउँमा के चाहिँ योजना बनाउँछन् सरकार फाल्नलाई, अध्यक्षबाट हटाउनलाई, सबै कुरा थाहा छ। अनि त्यही एजेन्डा चाहिँ तपाईँको चाहिँ के अरे कमिटीको नाउँमा चाहिँ के अरे बहुमतको नाउँमा कमिटी इन्ट्रोड्युस गर्न खोज्छ। अनि प्रधानमन्त्रीले के भन्नुहुन्छ,
एक ठाउँमा गुटबन्दी गर्ने, सरकारको विरुद्धमा गुटबन्दी गर्ने, सरकार फाल्ने, साजिस रच्ने, अनि त्यही कुरालाई वैधता दिनलाई चाहिँ कमिटीको बैठक डाक्ने। कमिटीको बैठक डाक्ने हो भने त दुईटा अध्यक्षको सहमतिमा महासचिवले डाक्नु पर्यो, होइन? डाक्नु पर्यो भनेपछि सचिवालय बैठक तत्काल बोलाइँदैन? बोलाउनु पर्छ समस्या समाधानको लागि। यो चाहिँ तपाईँको अस्ति हाम्रो स्थायी कमिटीको बैठकले गरेको चाहिँ जुन निर्णय छ नि, त्यो कार्यान्वयनमा जे समस्या देखियो, समस्याको फेरि खोताले पनि धेरै कुरा आउँछ, होइन? जे समस्या देखियो त्यो समस्याको फेरि त्यही ठाउँबाट चाहिँ रिभिजिट गर्नको लागि त सचिवालय बैठकको चाहिँ बस्नु जरुरी छ। सचिवालय भएन भने स्थायी कमिटी बैठक बसे पनि भयो, होइन? त्यसका लागि चाहिँ दुईटा अध्यक्ष, फेरि दुईटा अध्यक्ष, मैले बारम्बार भन्ने गरेको छु, दुईटा अध्यक्ष फेरि पनि वार्तामा आउनुपर्छ। यो 5 जनाको 7 जनाको के यो चाहिँ यो के अरे यो त गर्नुभयो ठिकै छ, होइन? तर त्योभन्दा नि सबभन्दा कुरो दुईटा अध्यक्ष बसेर यो विषयमा छलफल गरौँ, यो विषय फेरि चाहिँ हाम्रो बिग्रियो भनेर दुईटा अध्यक्ष फेरि चाहिँ बस्ने, दुईटा अध्यक्ष बसेर चाहिँ एजेन्डाहरूमा चाहिँ के अरे सहमति गर्ने, सहमतिमा एजेन्डाहरू सहमति गरेर यी एजेन्डा चाहिँ सहितको चाहिँ बैठक चाहिँ आह्वान गर्ने, ल महासचिवज्यू भनेर भन्ने, यो प्रक्रियामै जानुपर्छ। फेरि म दुईटै अध्यक्ष कमरेडहरूलाई म यही चाहिँ तपाईँको के अरे मिडियाबाट के अनुरोध गर्न चाहन्छु भने फेरि वार्तामा बस्नुको, सहमति गर्नुको र यो सरकार 5 वर्ष चलाउने बाटो तय गर्नुको, पार्टीको एकीकरण र एकताको बाँकी कामहरू पुरो गर्नुको विकल्प छैन। अरू दायाँ त्यहाँ बाटोतिर जता गए पनि जो गरे पनि केपीले गरे पनि केपी एक्लो हुन्छ, प्रचण्ड चाहिँ माधवजीले गर्नुभयो, वामदेवजी अरूले गर्नुभयो भने त्यो उहाँहरू एक्लै हुन्छ। बरु जसले चाहिँ तपाईँको पार्टी कमजोर बनाउने, फुटाउने काम, अहिले सरकार चाहिँ बिखरापमा ल्याउने, सरकार चेन्ज गर्ने कुरा, सरकार चाहिँ पुनर्गठन चाहिँ हुनसक्छ, विस्तार हुनसक्छ, चेन्ज हुनसक्छ। चेन्ज भनेको त प्रधानमन्त्री चेन्ज हुने कुरा, सरकार चेन्जको कुरा हो। जनताले चाहिँ प्रधानमन्त्री चाहिँ के तपाईँको यसलाई सजिलोसँग बताइदिनुहोस् न। जस्तो प्रधानमन्त्री आफैले सार्वजनिक रूपमा भन्नुभयो मेरो राजीनामा मैले अहिले राजीनामा दिने हो भने देश बर्बाद हुन्छ भनेर भन्नुको अर्थ के हो? राजीनामा पार्टीभित्र कसले मागिराखेको छ? होइन, राजीनामा त अघि तपाईँले भन्नुभएको नि भित्ताको नि कान हुन्छ भन्नुभयो, कहाँ राजीनामा त अघिल्लो पटकको स्ट्यान्डिङ कमिटीको बैठकमा मागेन भने फेरि अहिले पछिल्लो पटक कसले माग्यो? प्रचण्डले चाहिँ बालुटार वार्तामै भन्यो नि तपाईँले राजीनामा दिनु पर्यो। यो पटक अस्ति चाहिँ वार्ता भने के 15 बुँदेको चाहिँ बैठक पछाडि वार्ता बसेन, दुईटा नेताहरू चाहिँ अब मन्त्रीमण्डल पुनर्गठनको चाहिँ बारेमा, त्यही बारेमा चाहिँ धेरै कुराहरू नमिलेपछि फेरि चाहिँ राजीनामा दिनु पर्यो भनेर चाहिँ भन्नुभयो। यो समस्या कतै न कतै आगामी महाधिवेशनबाट नेतृत्वमा को आउँछ को आउने भन्ने मुद्दासँग नै जोडिएको छ। सायद फेयर फ्याक्टर त्यो पनि होला। जस्तो हिजोको बैठकमा केही सूत्रहरूले तपाईँले भने जस्तै त्यहाँ कोही साक्षी त थिएन, 2-3 जना नेताहरूलाई लिएर माधव कुमार नेपाल जाँदाखेरि प्रधानमन्त्रीले छुस्स तपाईँ आगामी महाधिवेशनमा तपाईँलाई अध्यक्षको प्रस्तावमा गर्छु भन्ने अफर गर्नुभयो अरे भन्ने सुनिन्छ। होइन, त्यो त अफर त उहाँले हिजो गर्नुभएन थाहा छैन, हामीले गरे हो नि। यो तपाईँलाई चाहिँ मलाई अपमान गर्यो भन्ने सोचेको छ, होइन? म 15 वर्ष काम गरेका मान्छेले मलाई अपमानै गर्यो यो चाहिँ पार्टीले, यो नेताहरूले, केपी ओलीका चाहिँ पछाडि लागेका मान्छेहरूले भोलि चाहिँ महाधिवेशन जाँदाखेरि मलाई सपोर्ट गर्ने यिनीहरूले आफ्नो गुटका चाहिँ नेता चाहिँ उठाउँछन् भन्ने कहीँ परेको छ कि त्यो बुढोलाई, होइन? हामीले त के भनेको अब यही अलिक अति मिल्ने चेन्जमा गइरहेको भने हामीले चेन्ज गर्नै परेन। केपी ओलीले त म प्रधानमन्त्री हुन्न, अध्यक्ष हुन्न भनेको छ भने स्वतः चाहिँ प्रचण्ड हुन्छ भन्ने मुडमा आजभन्दा 4-5 महिना अगाडि हामी सबै थियौँ। अब कमरेड प्रचण्डले एकपटक चाहिँ प्रधान अध्यक्ष बनाउनुपर्छ भन्ने मुडमै हो हामी। म त एकदम स्पेसल्ली अब त क्वेसन मार्क छ उहाँको गतिविधिले गर्दाखेरि। मैले जुन ढङ्गले चाहिँ तपाईँको पार्टीमा चाहिँ खालको चाहिँ के अरे सरकारलाई बलियो बनाउने ढङ्गले चाहिँ गइरहेको, दुईवटा अध्यक्षको बिचमा सहमति हुँदै गइरहेको थियो नि, हि मे बी चेयरम्यान अफ दिस पार्टी, युनिफाइड पार्टी भन्ने थियो कि हामीलाई। मैले अरू पनि भनेको थिएँ, अरे भाइ आफ्नो चाहिँ सबै आफ्नो नेता भइहाल्यो, होइन? एउटासँग अलिक ढिलो चाहिँ के अरे काम गरे होला, अर्कोसँग अलिक चाँडैदेखि अलिक लामो समयदेखि काम गरे होला, फरक त्यति नै हो। अब त उही सिद्धान्त, उही सङ्गठन, उही पार्टी मान्ने भनेपछि त हामी त आन्दोलन चाहिँ मानेर जाने कहीँ चाहिँ तलमाथि उहाँको अलिकति अलिक फ्लेक्सिबल हुने नहुँमा कहीँ अलिक तलमाथि उतार चढाउने बानी छ, त्यसलाई अलिक करेक्सन गर्दै गरौँला, हामी बचाउँ नि पछाडि, होइन? गोरिल्ला च्याम्पियनजीहरूले जसरी चाहिँ आफ्नो लिडरलाई चाहिँ बचाउँछन् सबै मिलेर हामी पनि बचाउँला, उहाँलाई बनाऊँ। के बिग्रिन्छ? अरू जेएन कमरेड टेस्टेडै हो, माधव कमरेड टेस्टेडै हो, केपी ओली चाहिँ एक्जिट हुने भएपछि त हुने त प्रचण्डै हो नि त। त्यसो भए तपाईँहरूले दाहालज्यूले पटक पटक धोका दिनुभयो, एकदमै अप्ठ्यारो भयो उहाँसँग काम गर्न, अब माधव नेपाललाई अघि सारेर अघि बढौँ भनेर प्रस्ताव गर्नुभयो तपाईँहरूले? त्यो त अब एउटाले सबै कुरा गरिराख्ने, अर्कोले चुप लाएर बस्ने कुरो त दुनियाँ राजनीतिमा छैन नि। ओके, यहाँनिर म एकचोटि रोक्छु तपाईँलाई।
तपाईँले अघि पुस्तान्तरणको कुरा गर्नुभयो, सङ्गठन मैले रिस्ट्रक्चरिङको कुरा गर्नुभयो, प्रधानमन्त्रीले भन्नुभयो 60 आसपासका नेताहरूले अब नेतृत्व लिनुपर्छ भन्नुहुन्छ। तपाईँ लगायतका नेताहरूप्रति तपाईँकै कार्यकर्ताहरूले पनि आश गरिरहेका होलान् र तपाईँ भन्दै हुनुहुन्छ माधव कुमार नेपाललाई तपाईँ अब आगामी महाधिवेशनमा पार्टी अध्यक्षको रूपमा स्वीकार गर्न सकिने गरेर हामी अगाडि बढिरहेका छौँ, प्रस्ताव त्यस्तो गरिरहेका छौँ भन्दै हुनुहुन्छ। कुरा कहाँ मिल्यो? त्यो हामीले यो धेरै सङ्कट पऱ्यो, पार्टीभित्र गुटबन्दी साह्रै महल आएपछि हामीले चाहिँ पार्टीमा स्थिरताको लागि अस्थिरता चाहिँ हटाओस्, यो गुटबन्दी चाहिँ हटाओस् भनेर चाहिँ तपाईँलाई चाहिँ हामीले समर्थन गर्न सक्छौँ। हाम्रो कुनै चाहिँ के अरे तपाईँको रेडिमेड नेता छैन हामीले समर्थन गर्ने, होइन? गरिदिनु नि त। अर्को अध्यक्षले हामीले जुन अपेक्षा गरेको थियो त्यो अनुसार काम गरेको देखिएन भनेर त भन्न त गएको हो नि। जो बाहिर चाहिँ आइसक्यो नि, त्यसलाई छोपेर ढाँटेर के हुन्छ र? गुरुङजी अब साँच्चै तपाईँले भने जस्तो नेकपा आफै महाधिवेशन चाहिँ सम्म चाहिँ पुग्छ कि पुग्दैन त? महाधिवेशनसम्म त पुग्नुपर्छ, पुग्छ जस्तो लाग्छ मलाई। किन अहिले चाहिँ पार्टी विभाजन पनि सबैले धोबी चुटाइ गर्छन् क्या कार्यकर्ताले। त्यो त जनताको विरोध त छँदैछ, जनताको विरोध, जनताको चाहिँ असहमति छँदैछ, होइन? तर कार्यकर्ताले धोबी चुटाइ गर्छ भन्ने डर पनि छ। अनि खेल के भइरहेको थाहा छ? एउटाले अर्कोलाई दोष लगाएर चाहिँ पार्टी आफू चाहिँ निस्कन खोज्ने, तर म निस्केको कारण चाहिँ म दोषी होइन कि यसले गरे हो भन्ने पार्ने खालको गतिविधि देखिन्छ नि। त्यस्तो गतिविधि नगर्नलाई म सबै नेतालाई अनुरोध गर्न चाहन्छु। गुरुङजी तपाईँ आफै मुख्यमन्त्री हुनुहुन्छ, सङ्घीय सरकारसँग पनि तपाईँको आफ्नो निकट सम्बन्ध छ, प्रधानमन्त्रीसँग तपाईँको आफ्नो निकट सम्बन्ध छ। कार्यकर्ताहरूले के भन्छन्, तपाईँका पार्टीका अरू नेताहरूले के भन्छन् भन्ने भन्दा पनि हामीलाई चाहिँ लाग्ने जनताले चाहिँ यो सबै रस्साकसीबाट के पाए भन्ने हुँदो रहेछ। नेकपाको सरकार, बहुमतको सरकार बनेको 3 वर्ष अब केही महिनामा पुग्दैछ। यस्तो महामारी छ, समृद्धिको नारा तपाईँहरूले भनिराख्नुहुन्छ, बोलिराख्नुहुन्छ ठुल्ठुलो स्वरमा, तर आखिर जनताले के पाए भन्ने प्रश्न चाहिँ सधैँ नै उठिरहेको छ। के पाए त? पाउन त जनताले धेरै पाएका छन्, तर हाम्रोले चाहिँ पाएको छैन भन्दै हुनाले जनतामा भ्रम पनि छ। जनताले आफ्नो घरमा चाहिँ धारा आएको देख्दैन यो सरकार आएर। उदाहरण भनेको एउटा मैले अघि गण्डकी प्रदेश हाँकिराख्नु भएको छ। तपाईँ यहाँसम्म आएर यो संवाद गरिरहँदाखेरि एउटा प्रश्न तपाईँलाई सोध्नै पर्ने हुन्छ, हामी अन्तिममा छौँ। प्रधानमन्त्रीले एउटा सन्दर्भमा भन्नुभयो प्रदेश सरकार भनेको सङ्घीय सरकारको प्रशासनिक इकाइ हो। होइन मान्नुहुन्छ? होइन, यो कुरामा त उहाँको असहमति, उहाँसँग मेरो असहमति छँदैछ नि। भेटेर भन्नुभयो उहाँलाई मुख फोडेर? भेटेर भन्ने होइन, बैठकमा कलै गरिरहेको छु मैले उहाँसँग, झगडा गरिरहेको छु, वाद प्रतिवादै गरिरहेको छु। उहाँ साँच्चै के कतिपयले भने जस्तो होइन, मैले बुझ्दाखेरि उहाँको सेन्स कस्तो रहेछ भनेदेखि त्यो पनि यो बेला चाहिँ भनिराख्नु जरुरी थिएन। उहाँको सेन्स के रहेछ भने नेपालमा जति सरकार बने पनि नेपालकै त हो नि, होइन? यस्तो कुरा उहाँले धादिङ पनि बोल्नु भएको थियो 7-8 महिना अगाडि, होइन? उहाँले भने जस्तो चाहिँ सङ्घीय सरकारहरू चाहिँ स्वायत्त सरकार हुन्। संविधानले नै सङ्घीयता भने हामी सबैले बुझ्नु पऱ्यो भने सम्झौताको व्यवस्था हो। सम्झौता के गरे हुन्छ? संविधानमा हाम्रो सरकारको बिचमा अधिकारको, सार्वभौम अधिकारको, राजकीय सत्ताको बाँडफाँड गरे हुन्छ। सिङ्गो नेपाल चाहिँ हेर्ने चाहिँ के अरे कार्यकारी प्रमुख चाहिँ प्रधानमन्त्री हो भने आफ्नो प्रदेशभित्रको सिङ्गो चाहिँ भूगोल हेर्ने त पृथ्वी गुरुङ या मुख्यमन्त्रीले हो नि। त आफ्नो पालिकाभित्र हेर्ने सानो होला, भूगोल सानो सानो गर्दै खप्रिँदै पनि जान्छ होला, होइन? ती प्रदेशहरू चाहिँ सँगै अन्तर्गत पर्छन्, ती पालिकाहरू चाहिँ प्रदेश सँगै अन्तर्गत पर्छन्। बेग्लै प्रधानमन्त्रीको व्याख्या हो। मेरो व्याख्या त के अरे सङ्घीयता भने चाहिँ सार्वभौम सत्ता चाहिँ बाँडफाँडको, राजकीय सत्ता पनि बाँडफाँड भएको व्यवस्था हो भन्ने कुरा हो नि। किन सरकारले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर नेपाल भनिन्थ्यो, त्यो पनि नराख्ने, नेपाल मात्रै भन्ने भनेर निर्णय नै गर्यो। गलत कुरा हो, गलत कुरा हो त्यो। त्यसको चाहिँ बुझाइ पनि समस्या छ, गर्न खोज्ने के गरे हो त्यो पनि प्रश्न पार्नुपर्छ। त्यो भने कि हाम्रो संविधानमा छ नि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको राज्य व्यवस्था हुनेछ भनेर। हाम्रो संविधानमा चाहिँ, संविधानको प्रेमबलमा छैन त्यो कुरा परिवर्तन गर्नु परेन। कसैले चाहिँ तपाईँको चाहिँ लेख्दैन भनेर सोख पाउँछ यहाँ? मन्त्री परिषदले डिसाइड गरेर मात्रै? मन्त्री परिषदले कहाँ डिसाइड? संविधानको संशोधनको कुरा मन्त्री परिषद डिसाइड गरेर हुन्छ? मेरो भनाइमा त्यस्तो चाहिँ त्यो डिसाइड गरे होइन होला। त्यो डिसाइड गर्न त त्यो त अवैधानिक भइहाल्छ नि, असंवैधानिक भइहाल्छ नि। संविधानको रक्षा गर्ने सरकारले संविधानको माथि हमला गरेर चाहिँ यो व्यवस्था बचाउन सक्छ र सक्दैन होला। हस्, धेरै धेरै धन्यवाद यहाँलाई। तर मैले जाँदा एउटा कुरा भन्छु, मैले भन्न छुटेको कुरा के थियो भनेदेखि अब पार्टी र सरकारको बिचको सम्बन्ध के, त्यो चाहिँ क्लियर गर्नुपर्छ। जुन आजको सबभन्दा ठुलो समस्या त्यही हो। त्यो मिलान गरेन भने अर्को पटक चाहिँ
यो चाहिँ यो अहिलेको सबै नेताहरू गएर चाहिँ हामी जस्ता चाहिँ के अरे दोस्रो तेस्रो र्याङ्कका मान्छेहरू चाहिँ अध्यक्ष भए पनि फेरि त्यो अध्यक्ष र हुनेवाला प्रधानमन्त्रीको बिचमा त्यही समस्या हुन्छ। त्यस कारणले पार्टी र सरकारको बिचको चाहिँ अन्तर सम्बन्ध व्यवस्थित गर्नुपर्छ। अहिलेको चाहिँ के अरे यो जुन प्रबन्ध छ त्यसले चाहिँ समस्या पैदा गरेर यसलाई चाहिँ हटाउनुपर्छ। त्यो भने के भनेदेखि प्रधानमन्त्री संविधानअनुसार चल्नु पर्यो, पार्टीको अध्यक्ष पार्टीको विधानअनुसार चल्छ। प्रधानमन्त्रीले त सरकार चलाउन त राज्यको सबै स्रोत र सत्ता चाहिँ के अरे कार्यान्वयन गर्न त पार्टीको विधानले चाहिँ होइन नि त। पार्टीको नेपालको ऐन कानुन नेपालको संविधान कार्यान्वयन गर्ने त्यसको चाहिँ आधारमा चाहिँ चल्ने चाहिँ प्रधानमन्त्रीको दायित्व हुन्छ भने पार्टीको अध्यक्ष पार्टीको र्याङ्क एन्ड फाइल भनेको पार्टीको विधानअनुसार चल्ने हो। त्यसको अर्थ पार्टीको विधान र चाहिँ सरकार पार्टीले चलाउँछ भन्ने बुझाइ वा त्यसमा चाहिँ गलत हो। त्यसमा चाहिँ कहीँ न कहीँ तपाईँको के अरे उपयुक्त बाटो खोज्नुपर्छ। टोटल्ली चाहिँ तपाईँको प्रधानमन्त्री हुने मान्छे चाहिँ तपाईँको टिकट त पार्टीले दिन्छ नि, क्याम्पेन पनि पार्टीले जिताउँछ नि। योसम्म र पार्टी एकपटक चाहिँ संसदीय दलको नेता पनि उसैले बनाउँछ नि। बनिसकेपछि अब ऊ चाहिँ तपाईँको कन्स्टिट्युसनप्रति लप्रति चाहिँ नेपालको लप्रति चाहिँ ऊ चाहिँ लोयल हुनु पर्यो। ऊ अब सरकारको विधान के अरे पार्टीको विधान हेरेर हुँदैन। प्रधानमन्त्रीले अब मेरो विधानमा यो छ तैँले चाहिँ गर्नुपर्छ भनेर चाहिँ दिनदिनै त्यो भने त्यो सरकार चल्दैन। यसमा कहीँ न कहीँ म्यानेज गर्नुपर्छ। कुन हदसम्म चाहिँ पार्टीको चाहिँ तपाईँको नियन्त्रण निर्देशन मान्ने, बाँकी कुरामा के गर्ने भन्ने कुरा चाहिँ व्यवस्थापन नभएको कारणले गर्दाखेरि हामीले भनेको कुरा मान्दैन भनेर चाहिँ प्रचण्ड कमलले भनिराख्ने स्थिति, दुईवटा अध्यक्ष भएको स्थितिमा होइन, अनि अरू वरिष्ठहरूले भनिराख्ने स्थिति, प्रधानमन्त्रीले कामै गर्न दिँदैन भन्ने जुन चाहिँ स्थिति छ नि, कहीँ न कहीँ व्यावहारिक समस्या त पैदा भयो। यसको समाधान महाधिवेशनले निकाल्नुपर्छ। नत्र भने अर्को वर्ष अधिवेशन पनि के अरे कार्यवाहीमा पनि यस्तै रडाको भई चलिरहन्छ। हस्, अब महाधिवेशन होला नहोला त्यो टुङ्गो छैन। आजको लागि तपाईँ महाधिवेशन त यो चैतमा के हुन्छ भन्न सकिन्न। अहिलेको तालले त हुन गाह्रो छ, तर दुईटै अध्यक्ष अझै पनि लाग्यो भने हुन सम्भव छ। यो असम्भव छैन, तर अब महाधिवेशन त हुन्छ नि ढिलो चाँडो जहिले पनि हुन पर्यो। हस्, धन्यवाद।